नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बडादशैं अन्तर्गत नवरात्रका आज चौथो दिन कुष्माण्ड भगवतीको विशेष पूजा गरिँदै देशभरका शक्तिपीठमा आज पनि बिहानैदेखि भक्तजनको घुइँचो। भ्रष्टाचार काण्डमा मुछिएपछि अस्ट्रेलियाका चान्सलर क्रुजद्वारा पदबाट राजीनामा, विपक्षी दलहरू गठबन्धन सरकार निर्माणको गृह कार्यमा। कङ्गोमा डुङ्गा दुर्घटनामा परि 100 भन्दा बढीको मृत्यु, हराइरहेको 60 भन्दा बढीको खोजी जारी। अब समाचार विस्तारमा। बडादशैं अन्तर्गत नवरात्रको आज चौथो दिन कुष्माण्ड भगवतीको विशेष पूजा गरिँदैछ। भगवती दुर्गाको कुष्माण्ड शक्तिबाट नै ब्रह्माण्डको उत्पत्ति भएको धार्मिक विश्वास रहँदै आएको छ। सुन्डे मण्डलमा निवास रहेको र रातो कुविन्डोको जस्तो रूप भएको कारण भगवतीलाई कुष्माण्ड भनिएको हो। कुष्माण्ड भगवतीको लागि कुविन्डोको बलि अति प्रिय मानिने गरिन्छ। चौथो दिन यिनको पूजाले मनुष्यले आयु, यश, बल, आरोग्यता प्राप्त हुने मान्यता रहेको छ। चतुर्थ शक्तिको पूजाले वायु तत्त्वको सन्तुलन शरीरमा ठिक हुने शास्त्रीय वचन रहेको छ। पूजापछि मालपूर्वकको प्रसाद चढाउने र बाँडेर खानाले बुद्धि दिमाग तीव्र हुने धार्मिक अध्यताहरू बताउँछन्। कुष्माण्ड मातालाई शुभ कार्य थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उद्धारमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्ड देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई सन्तुलनलाई सृजना गर्ने शक्ति कुष्माण्ड देवीमा रहेको बताइएको छ। पहिलो दिन दशैं मनाउने घर घरमा घट स्थापना गरी शैलपुत्रीको पूजा गरिन्छ भने दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्ड, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन भने सिद्धिदात्रीको पूजा गरिन्छ। नवनियुक्त महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्रबहादुर हमाल कांग्रेससँगै पुरानो नेता भएकाले मन्त्रीको जिम्मेवारी दिएको बताएकी छिन्। शनिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा मन्त्री रेग्मीले कसैको नाता पर्न जानु अस्वाभाविक नभएको भन्दै पार्टीलाई पुर्याएको योगदानको कदर गर्दै मन्त्रीको जिम्मेवारी दिएको बताएकी छिन्। मन्त्री रेग्मीले वर्तमान सरकारमा महिलाको प्रतिनिधित्व उल्लेखनीय रूपमा हुन सकारात्मक भएको बताइन्। अहिले नाता पर्यो होला, हाम्रो पार्टीको मान्छे नि कसैको नाता पर्न सक्छ, त्यो नाता पर्यो होला, त्यो छुट्टै कुरा, तर त्यो रूपमा लिन हुँदैन। र के अरे चाहिँ नि उहाँलाई पुरानो भिक्टिमाइज हुनुभयो, केही पाउनु भएन भनेर पार्टीले सम्मान गरेको। अब गैर सांसद संविधानमै व्यवस्था छ, 6 महिना त गैर सांसद पनि मन्त्री हुन सक्छ। 6 महिनासम्म उसले अर्को के अरे सांसद हुने अवसर जुटेन भने उसको स्वतः खारिज हुन्छ। उनले पार्टीको आगामी 14औं महाधिवेशनबाट महिलाको प्रतिनिधित्व झनै बलियो र सशक्त हुने विश्वास व्यक्त गरिन्। स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर 18 वर्ष मुनिका बालबालिकालाई कोरोना विरुद्धको खोपको सुनिश्चितका लागि खोपको व्यवस्था गर्ने कार्यलाई आफूले प्राथमिकतामा राखेको उनको भनाइ छ। प्राथमिकता दिनुपर्ने हो, एडल्टहरूलाई बरु दिइएको छ, सँगसँगै बच्चाहरूलाई किन आउँदैन? 2 वर्ष, 1 वर्ष, 6 महिनै माथिको बच्चाहरूलाई के अरे चाहिँ नि यो खोप दिन जरुरी छ। म यही मिडिया मार्फत म भन्न चाहन्छु र स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर बालबालिकालाई छिटोभन्दा छिटो खोप दिने व्यवस्था होस् भन्ने कुरा पनि राख्न चाहन्छु। अहिले पनि देशका दूरदराजमा रहेका बालबालिका कुपोषणबाट ग्रसित रहेको उल्लेख गर्दै उनीहरूको जीवन रक्षा र पढ्न पाउनुपर्ने अधिकारको रक्षाका लागि पनि विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड दिन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
दशैं तिहार लगायत चाडपर्व लक्षित सहुलियत बजार सञ्चालन गरिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजदेखि सहुलियत मूल्यमा खसी बोका बिक्री गर्न सुरु गरेको छ। थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा खसी बोका खरिद गर्ने उपभोक्ताको भिडभाड बढेको छ। 650 प्रति किलो मूल्य निर्धारण गरिए पनि उपभोक्तालाई भने प्रति किलो 10 रुपैयाँ छुटको व्यवस्था गरी प्रति किलो 640 मा बिक्री वितरण भइरहेको छ। एक रिपोर्ट। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले शनिबार बिहानदेखि सहुलियत मूल्यमा खसी बोका बिक्री सुरु गरेको छ। कम्पनीको थापाथली स्थित कार्यालयमा शनिबार बिहानैदेखि खसी बोका किन्ने उपभोक्ताको लाइन लागेको छ। उपभोक्ताहरू घण्टौं लाइनमा बसेर भए पनि सहुलियतमा खसी बोका किन्न पाएपछि खुसी देखिएका छन्। अन्य खसी बजारको तुलनामा केही मूल्य कम पनि हुने र यहाँ खसी बोका स्वस्थकर पनि हुने भएकाले उपभोक्ताहरू खसी बोका किन्न खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा आएको बताउँछन्। सजिलैसँग दुःख त के नहुनु लाइनमा बस्नु पर्यो। 640 रुपियाँ किलोमा बिहानदेखि 6 बजेदेखि लाइन बसेर। सहुलियतमा खसी बोका बिक्री भए पनि बिक्री स्थलमा व्यवस्थापकीय कमजोरी भने उत्तिकै देखिन्छ। न त राम्रोसँग भिड व्यवस्थापन गरिएको छ न त खसी बोकालाई नै राम्रोसँग व्यवस्थापन गरिएको छ। एउटा काउन्टर मात्रै भएकाले खरिद गर्न निकै समस्या भएको उपभोक्ताहरूको भनाइ छ। उनीहरूले कम्पनीले विगतका वर्षहरूमा जस्तो व्यवस्थापन गर्न नसक्नुले खसी बोका छान्न, तौल गर्न र पैसा तिर्न निकै लामो समय लाग्ने गरेको गुनासो पोखे। खसी त ठिकै हो, झन्झटिलो चाहिँ कस्तो पनि लाइन सधैँ बस्नु पर्यो, 3-4 घन्टै लाइन बस्नु पर्यो। जोख्ने ठाउँ एक ठाउँ मात्रै छ, 3-4टा प्यारलली भइदिएको भए अझ सजिलो हुन्थ्यो, छिटो छरितो हुन्थ्यो। शनिबार बिहान 6 बजेदेखि 11 बजेसम्म मात्रै 400 को हाराहारीमा खसी बोका बिक्री वितरण भइसकेका छन्। कम्पनीले यो वर्ष खसी बोकाको मूल्य प्रति किलो 650 रुपैयाँ निर्धारण गरेको छ। उपभोक्ताका लागि प्रति किलो 10 रुपैयाँ छुटको व्यवस्था गरिएको छ, जसअनुसार खरिदकर्तालाई प्रति किलो 640 रुपैयाँ पर्ने कम्पनीका प्रादेशिक प्रमुख ज्ञानु थापा बताउँछिन्। हामी एकदमै उपभोक्ताको हितलाई ध्यानमा राखेर हैन उपभोक्तालाई चाहिँ कसरी अधिकतम भन्दा अधिकतम सहुलियत मूल्यमा र सहज रूपमा चाहिँ उपलब्ध गराउने भनेर हाम्रो छलफल तयारी पूर्व तयारी पनि र हाम्रो सबै गरिरहेका छौँ हैन। त्यसमा पनि अब यो नेपालीहरूको महान पर्व बडा दशैं हो। अब सबैलाई एउटै टाइममा आज नै भोलि पर्सि नै खसी चाहिन्छ, अब 1 महिना अगाडि लगेर राख्ने कुरा त भएन। हाल कायम गरिएको मूल्य गत वर्षको भन्दा 90 रुपैयाँ बढी हो। गत वर्ष कम्पनीले प्रति किलो 550 रुपैयाँमा खसी बोका बिक्री गरेको थियो। गत वर्ष 1409 वटा खसी बोका बिक्री गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष 2000 को हाराहारीमा खसी बोका बिक्री गर्ने लक्ष्य राखेको बताएको छ। आवश्यकता अनुसार सो कोटा पनि थप गर्न सकिने कम्पनीले जनाएको छ। यसपटक कम्पनीले वीरगञ्ज काठमाडौँ दाङबाट आयात गरिएको जनाएको छ। उपभोक्ताको हितलाई ध्यानमा राख्दै कम्पनीले खरिद गर्नु अगावै र बेच्नुभन्दा अगाडि पशु चिकित्सकसँग चेक जाँच गराएको जनाएको छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा दीक्षा गौतमको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाका चान्सलर सेबास्टियन क्रुजले भ्रष्टाचार काण्डमा दबाव परेपछि राजीनामा दिएका छन्। उनले आफ्नो ठाउँमा विदेश मन्त्री अलेक्जेन्डर स्केनबर्गलाई प्रस्ताव गरेका छन्। क्रुज र अन्य 9 जनालाई उनको कन्जर्भेटिभ ओबीपी पार्टीसँग जोडिएको धेरै स्थानहरू छापामारी अनुसन्धान गरिएको थियो। उनले एउटा ट्याब्लोइड अखबारमा सकारात्मक कभरेज सुनिश्चित गर्न सरकारी पैसाको प्रयोग गरेको आरोप रहेको छ। क्रुजले भने आरोप अस्वीकार गरिरहेका छन्। यही आरोपपछि उनको गठबन्धन सरकार मात्र नभई कनिष्ठ साझेदार ग्रेन्स पनि क्रुजको विरुद्धमा उभिएको छ। क्रुज अब चान्सलर बन्ने योग्य नभएको गठबन्धन साझेदार दलले पनि निष्कर्ष सुनाएको छ। ग्रेन्सले विपक्षी दलहरूसँग कुराकानी गर्दै अर्को हप्ता चान्सलर विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने धम्की दिएको थियो। ग्रेन्सका नेता र उपकुलपति बर्नर कोग्लेरले क्रुजको राजीनामा मागको स्वागत गरेका छन्। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा डुङ्गा दुर्घटना परि 100 भन्दा बढीको मृत्यु भएको छ। डुङ्गा दुर्घटनामा परि ठूलो संख्यामा मानिसहरू बेपत्ता भएको समेत जनाइएको छ। कङ्गोमा भइरहने समुद्री दुर्घटनाको यो पछिल्लो श्रृङ्खला हो। यहाँका मानिसहरू दशैंको
देशकै ठूलो कङ्गो नदीमा असुरक्षित यात्रा गर्न बाध्य भएकाले दुर्घटना पनि धेरै हुने गरेको छ। दुर्घटनामा हराइरहेका 61 जनाको शव निकालिएको छ भने अन्य 60 जना अझै बेपत्ता रहेका छन्। दुर्घटनामा 39 जना यात्रुको सकुशल उद्धार गरिएको थियो भने यात्रुको यकिन संख्या भने जानकारी हुन अझै सकेको छैन। उक्त दुर्घटना रातिको समयमा खराब मौसम वा अत्याधिक यात्रुहरूको चापका कारण भएको अनुमान गरिएको छ। पीडितहरू प्राय प्रान्तीय राजधानी बुम्बामा यात्रा गर्ने फेरीवाला र विद्यार्थीहरू रहेका छन्। उक्त घटनाको थप अध्ययन र उद्धार कार्य जारी रहेको छ। अब खेलकुद समाचार। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा। समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बडा दशैं अन्तर्गत नवरात्रको आज चौथो दिन कुष्माण्ड भगवतीको विशेष पूजा गरिँदै देशभरका शक्तिपीठमा आज पनि बिहानैदेखि भक्तजनको घुइँचो। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।